राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामछनलाई पक्राउ गरिएको भन्दै पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताको नाराबाजी रवि पक्राउको प्रतिशोधमा काठमाडौँ र पोखरामा एकसाथ उत्रिए राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता रवि लामछनलाई आइतबार अदालतमा उपस्थित गराइने राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताहरू पोखरा केन्द्रित सूर्य दर्शन सहकारीका पीडितहरूले भने रवि भगवान होइनन् अनुसन्धानमा सघाउनै पर्छ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्तालाई दिए प्रदर्शनमा न उत्र नेतावनी पोखरा पुगेर मनिष झाले भने रवि पक्राउ सरकारको कुण्ठा र प्रतिशोध हो रविदाई मर्न तयार हुनुहुन्छ भने म पनि तयार छु भने हिजो सरकार नाङ्गियो गगन थापा पनि नाङ्गिए राष्ट्रिय स्वतन्त्र पार्टीका सरकार मरे पनि न्यायालय मरेको छैन सभापति हुनुहुन्छ रवि पक्राउको विरोधमा देशका विभिन्न ठाउँमा विरोध प्रदर्शन सुर्खेतमा पनि आन्दोलन टिआरसी को, को, को पदाधिकारी सिफारिश गर्न समिति गठन रविको पक्राउ प्रतिशोध र निषेधको राजनीति भएको सिके राउतको टिप्पणी रवि पक्राउ हिरासतमा सांसदकै हैसियत कारागार गए निलम्बन दैल भलिया भैलो गिरफ्तारी सत्ता गठबन्धन टुट्ने विभाजन सम्बन्धी मृतकको संख्या दुई पुग्यो प्रचण्डसँग जनार्दन शर्माको प्रस्ताव तितर बितर भएका सबै माओवादीसँग एकता गरौं जनकपुरमा धोती कुर्ता र सारी जुलुस निकालियो जलन प्रभावितको निशुल्क उपचार गर्ने सरकारको निर्णय पुन घोडे पानीमा आन्तरिक पर्यटक र विदेशी पर्यटकको आगमन उत्साहजनक सडक अभावले गोर्खामा बजार दिन सरकारसँग माग अमेरिकाको नर्थ क्यारोलाइनामा नेपाली चाड मुख्य पर्वको मान्यता हमास प्रमुख सिनवारको मृत्यु भए पनि हमास जीवितै रहेको इरानका सर्वोच्च नेता आयाोल्ला खामेनीको घोषणा रुवान्डामा मारबर्ग भाइरस फैलियो भारतीय विमानमा एक हप्तामा तेइसवटा बम राखिएको धम्कीको घटना उडान अस्तव्यस्त रुसलाई बढ्दो उत्तर कोरियाली समर्थन धेरै चिन्ता जनक को फ्रांस को प्रतिक्रिया ये ये समाचार सहित देश विदेश का पच्चीस महत्वपूर्ण खबर संक्षिप्त रूप में लिखे आया हम भिडियो सामग्री अंतिम समय हे नमस्कार निसा नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ म सुजन पौडेल सदाको दिन जस्तै आज पनि हामी देशको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँमाझ उपस्थित भएका छौँ तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला आउनुहोस् आजको समाचार सुरुवात गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिसा पक्राउ गरिएको भन्दै पोखरामा नेता कार्यकर्ताको नाराबाजी सम्बन्धी प्रसङ्ग So राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामछानलाई पक्राउ गरेकोमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले विरोध जनाएका छन् शनिबार बिहानैदेखि पोखरामा भेला भई राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले विरोध जनाएका हुन् उनीहरूले बिना कारण सभापति लामछानलाई पक्राउ गरिएको आरोप लगाएका छन् उनीहरूले सहकारी पीडितलाई न्याय दे मानव तस्करहरूलाई कारवाही गर दलाल माफियाहरू होसियार लगायतका प्लेकार्ड र नारा लगाई विरोध जनाएका थिए त्यस्तै प्रधानमन्त्रीकै विषयमा ओली वृद्ध पनि उनीहरूले नाराबाजी गरेका थिए राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति सहकारी प्रकरणमा रकम हिमिना गरेको आरोपमा अदालतको अनुमतिपछि शुक्रबार साँझ पार्टी केन्द्रीय कार्यालयबाट पक्राउ गरी पोखरा पठाएको थियो सहकारी लाम ठगेर लामिछानेले गोर्खा मिडिया नेटवर्कको तत्कालीन प्रबन्ध निर्देशक हुँदा सहकारीको बचत उक्त मिडियामा लगेर अपचलन गरेको आरोप छ यता सभापति रवि लामिछाने पक्राउ विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीले पोखरा र काठमाडौँमा विरोध प्रदर्शन गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले बिहान एघार बजेदेखि नै चिप्लेढुङ्गा र दिउँसो एक बजे काठमाडौँको माइतीघर मण्डलामा राजनैतिक

ओलीको आफ्ना विरोधीहरूलाई दबाउन तपेन्न चाहने जस्तो चरित्र आज मुखरित भएर नाङ्गो भएर देखिएको छ शुक्रबारको साँझमा कमसेकम शनिबार एक दिन भए पनि कस्टडीमा राख्न पाइयोस् भनेर रा। यो षड्यन्त्र आज गरिएको छ एउटा अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु उनीहरू भन्छन् केही हाम्रा विपक्षीहरू भन्छन् र केही जनसमुदायलाई पनि त्यो भ्रम पारिएको छ ल्याएको पो होइन रहेछ त सहकारीबाट खर्च त गरेको नि खर्च त गरेको नि मैले पनि तलब खाएको ग्यालेक्सी फोर केबाट चिमिराईले कहाँबाट ल्यायो थाहा छैन यहाँ सपना मलाई सहकारी ठगी प्रकरणमा पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृह मन्त्री रवि लामछानलाई हिजो राति पोखरा ल्याइएको छ शुक्रबार साँझ पखाऊ पर्नुभएका उहाँलाई स्थलमार्ग हुँदै हिजो बिहान करिब तिन बजे कास्की प्रहरी प्रहरीकारले ल्याइएको थियो रवि ल्याउनु अघि जिल्ला प्रधिकारले कास्कीमा कार्यकर्ताको भिड लागेको थियो रवि पक्राउ परेको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टीले चर्को विरोध गरेको थियो उनीहरूले प्रधानमन्त्री विरुद्ध समेत नाराबाजी गरेका थिए जिल्ला प्राधिकले ल्याइए लगतै प्रहरले उहाँको स्वास्थ्य परीक्षण गराउन पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान लगाएको थियो जिल्ला अदालत कास्कीले उहाँसहित चौधजना विरुद्ध

विधिको शासनमा विश्वास गर्ने पार्टी हो र रवि लामछानेजीले पनि भन्नुभएको छ हामी मौजुदा कानुनलाई नै फलो गर्छौँ एकदम शान्तपूर्ण किसिमले सौम्य शालिन ढङ्गले चाहिँ होइन चाहिँ अगाडि बढ्नेछौँ जसले एकदम नियमित प्रक्रियाअनुसार नै रविजी अहिले चाहिँ त्यहाँ जिल्ला प्रहरी कार्यालयभित्र रहनु भएको छ अब लामो दिन रह्यो आराम गर्दै हुनुहुन्छ र भोलिदेखि हाम्रो चाहिँ भोलि त यहाँ विधानै भयो आइतबारदेखि नियमित कानुनी सुरुमा भित्र जानको लागि पनि अलिकति कठिनाइ भयो कि हजुरहरूलाई के छैन हुँदैन हुँदैन एकदम एकदम सौहार्दपूर्ण किसिमले होइन चाहिँ त्यहाँ कारबाहीहरू भएको छ राजु राजसुले कसरी लिन्छ अब यदि सभापतिज्यूको रिहाई यसरी सहज रूपले भएन भने चाहिँ तपाईँहरूले केही प्लान बनाउनु भएको छ हामीले यसलाई प्रतिशोधको रूपमा पनि हेरेका छौँ यता एक एउटा पाटा भनेको नर्मल कानुनी प्रक्रियालाई फलो गर्ने नै भइहाल्यो होइन हामी विधिको शासनलाई मान्छौँ एकदमै शालीन ढङ्गले यो चाहिँ हामी अगाडि बढ्नेछौँ तर यसको चुरोमा चाहिँ यो राजनीतिक प्रतिशोध नै हो बदला नै लिइएको हो भन्ने पनि छ त्यो राजनीतिक दुराग्रहलाई हामीले राजनीतिक रूपमा नै प्रति लामछ्यानलाई शनिबार सार्वजनिक विधा परेका कारण आइतबार मात्रै अदालतमा उपस्थित गराइने जनाइएको छ लामछ्यानलाई पोखरा पुर्याइए लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रभावशाली नेताहरू पनि पोखरा केन्द्रित हुनुभएको छ दुई उपसभापति डोल प्रसाद अर्याल र सोडिम वाकले तोसीमा कार्की लगायतका नेताहरू पनि पोखरा पुग्नु भएको छ त्यसो त लामछानलाई नियन्त्रणमा लिने राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय कार्य परिसरमा नेता कार्यकर्ताले सरकार विरुद्ध चर्को नाराबाजी गरेका थिए उनीहरूले लामछानी निर्दोष मात्रै होइन उहाँलाई प्रतिशोधका आधारमा पक्राउ गरिएको र सहकारी ठगका असली अपराधीहरू भने दलले संरक्षण गरेर राखेको भन्दै आरोप लगाएका थिए सडक मार्ग भएर पोखरा जान पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले धादिङ नै सडकमा समर्थकहरूको भिड लागेको थियो उपसभापति अर्यालौ नेताहरू लामछानी पछ्याउँदै राति नै पोखरा आइपुग्नु भएको थियो लामछानले प्रहरीले गाडीमा राखेर लैजाँदै गर्दा ठाउँ ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले समर्थनमा नाराबाजी गरेका थिए कतिपय ठाउँमा बाक्लो प्रहरी परिचालन गर्नुपर्ने स्थिति बनेको थियो लामछानलाई काठमाडौँबाट हिडाए लगतै मुगलिनमा जम्मा भएका समर्थकले त्यहाँ नपुङ्गी जेलसम्म नाराबाजी र प्रदर्शन गरेका थिए लामछानीलाई प्रहरीले मुगलिन पुर्याउँदा उनीहरूले प्रहरीको गाडी रोकेर लामिछानीसँग सम्वाद गर्ने भन्दै धकेला धकेल दोखेल समेत गरेका थिए मुगलिनमा जम्मा भएका नेता कार्यकर्ताहरू पोखरासम्म पुगेका थिए राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सभापति रवि लामिछानेको गिरफ्तारी सरकारको कुण्ठा र प्रतिशोध मात्र भएको बताएको छ शनिबार पोखरामा भएको विरोध प्रदर्शनलाई सम्बोधन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सहप्रवक्ता मनिष झाले सरकार सहकारीको समस्या समाधान गर्ने भन्दा पनि आफ्नो कुण्ठा पोख्ने र प्रतिशोध साम्नेतिर लागेको बताउनु भएको छ सहकारी बचत अवचलन संसदीय छानबिन समितिले चालिसवटा सहकारीबाट सतासी अर्ब रुपियाँ अवचलन भएको देखाएको तर सरकारले गोर्खा मिडिया प्रालीमा सहकारीबाट गएको पैँसठी करोडको विषयलाई मात्र उछालेको उहाँले बताउनु भएको थियो एउटा मात्र हुँदै गर्दा यो क्षेत्रगत समस्या सरकारको प्राथमिकतामा छैन यो एउटा कुण्ठा हो प्रतिशोध हो उहाँले भन्नुभयो यो त एक प्रतिशत पनि होइन नब्बे प्रतिशतको किन चर्चा गर्नुहुन्न रविलाई पक्राउ गरेर प्रधानमन्त्रीले आफ्नो कुण्ठा मात्र पुगेको सहप्रवक्ता झाले बताउनु भयो त्यस्तै सहकारी समस्यालाई सरकारले समग्रमा समस्याला हेर्नु पर्यो भन्दै उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी सहयोग गर्न तयार रहेको बताउनु भयो समग्रमा हेर्नुहोस् हामी कानुनी रूपमा सहयोग गर्न तयार छौँ प्रहरीलाई सहयोग गर्छौँ अदालतलाई सहयोग गर्छौँ तर यहाँ कुनै सुनियोजित रूपमा बदमासी भयो भने हामी चुप लागेर बस्दैनौँ सहप्रवक्ता झाले भन्नुभयो त्यस्तै सहप्रवक्ता मनिष झाले भ्रष्टाचार रहेको पनि बताउनु भयो र उनीहरूलाई ठिक पारेर पक्राउ अघि यदि मलाई जीवित छाडे भने भ्रष्टाचारी कसैलाई छाड्दैनौ भनेको भन्दै सहप्रवक्ता झाले भन्नुभयो रवि दाई मर्न तयार हुनुहुन्छ भने म पनि मर्न तयार छु उहाँले अगाडि भन्नुभयो यिनीहरूलाई रगत चाहिएको हामी रगत दिन तयार छौँ सहीद चाहिएको यो दलको सहीद छैन भने

यो परिवर्तन यो यो को रूपमा प्रयोग गरेको झाले बताउनु भयो यिनीहरूसँग अन्तिम हतियार थियो अन्तिम हतियार र अन्तिम भोज हो अब हामी नयाँ यात्रा सुरु गर्छौँ अब देखाउँछौ कि यो देशमा राजनीति कस्तो हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी आएपछि पुराना दलहरूमाथि खतरा भएको र त्यही कारण नयाँ दल सिद्धाउन खोजेको उहाँले बताउनु भयो त्यस्तै झाले नयाँ राजनीति दल दलप्रति पुराना राजनीतिक दलको आचरण कस्तो छ भन्ने कुरामा उनीहरू नाङ्गिएको बताउनु भएको छ त्यस्तै कङ्ग्रेस महामन्त्री गगन थापा पनि नाङ्गिएको उहाँले बताउनु भयो यो देशमा नयाँ पुस्ताले राजनीति गर्नुपर्छ भनेर रा बिस वर्षदेखि राजनीति गर्दै आएको मान्छे एउटा नयाँ दल केही पढे लेखेका के मान्छे केही नयाँ राजनीतिक अभ्यास गर्ने मान्छे आउने चाहना गर्दै गर्दा ऊ आत्तियो र ओलीको सङ्गतमा मात्तियो उनीहरूलाई धन्यवाद छ गगन थापा तिमी पनि नाङ्गियौ साथै उहाँले भन्नुभयो म सहकारी पीडित साथीहरूलाई भन्न चाहन्छु यिनीहरूको सहकारी समस्या समाधान गर्ने उद्देश्य भएको भए सतासी अर्ब को चर्चा गर्थे तर यिनीहरू सतासी अर्बको चर्चा गर्दैनन् यिनीहरू केवल रवि लामिछानेको चर्चा गर्छन् किनकि यो राजनीतिक प्रतिशोध र कुण्ठा हो कसैको भविष्य र अवसर सुनिश्चित गर्ने केपी शर्मा ओलीको कुण्ठाको कारण हो उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी एउटा अभियान भएकाले सभापति लामिछानेको पक्राउका कारण केही असर नपर्ने बताउँदै अब राजनीति कस्तो हुन्छ भनेर देखाउने बताउनु भयो राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डिपी अर्यालले पार्टी सभापति रवि लामिछानलाई थुन्न पाए राष्ट्रिय स्वतन्त्र पार्टी सक्काइन्थ्यो भन्ने मनसाई कङ्ग्रेस एमाले राखेको आरोप लगाउनु भएको छ सभापति रवि लामिछानलाई पक्राउ गरेपछि पोखरामा जारी प्रदर्शनको क्रममा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका एक्काइस सहित सदन छिरेपछि रोक्ने षड्यन्त्र गरेकै कारणले चितौनमा दुईपटक चुनाव गर्नुपर्ने अवस्था आएको बताउनु भयो उहाँले भन्नुभयो हामीले जनताका लागि केही गर्ने उद्देश्यका साथ हिँडेका थियौँ हामीले रवि लामिछाने एकजनाको लागि माएका होइनौँ म आग्रह गर्छु हामीले केही गर्न थालेको अभियानलाई रोक्न रविमाथि अप्रत्याशित ढङ्गले पक्राउ गरिएको छ संसदीय छानबिन समितिले सहकारीमा कुनै संलग्नता नदेखिए पनि आगामी चुनावमा आफूहरू सकिने डरको कारणले तर्सिएर तिहाई सरकारको दम्ब देखाएको बताउनु भयो उहाँले भन्नुभयो मैले भर्खरै पार्टी सभापतिलाई भेटेर आएको छु उहाँ निर्धक्क हुनुहुन्छ हामीलाई न्यायालयप्रति विश्वास छ हामीले सघाउने हो यो देशमा सरकार मरिसक्यो न्यायालय मरेको छैन न्यायालयले रवि लामिछाने होइन एउटा अभियानलाई बचाउनेछ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि छानी पखराउको विरोधमा सुर्खेतमा पनि आन्दोलन सुरु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला तथा प्रदेशका नेताहरूको सहभागितामा विरोध प्रदर्शन गरिएको हो आन्दोलन वीरेन्द्रनगरको मुख्य चोक मङ्गलगढीबाट सुरु भएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीका सुर्खेत सभापति रमेश कुमार सापकोटाले राजनीतिक प्रतिशोध साँधेर सरकारले अराजनीतिक कदम चालेको बताउनु सरकारले निरूपण तथा बेपत्ता छानबिन सम्बन्धी आयोगको पदाधिकारी सिफारिस गर्न समिति गठन गरेको छ मन्त्री परिषदको शुक्रबार बसेको बैठकले पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको नेतृत्वमा समिति गठन गरेको हो समितिमा पूर्व महन्यायाधिवक्ता खम्बबहादुर खाती समेत सदस्य रहनु भएको छ यसअघि प्रचण्ड सरकारले पनि मिश्रकै नेतृत्वमा सिफारिस समिति बनाएको थियो तर ऐन संशोधन नभएका कारण राष्ट्रिय मानवाधिकार आयोगले सदस्य नपठाएपछि सिफारिस समितिले काम गर्न सकेन बिहिबार तीन दलका शीर्ष नेताहरूबीच सहमति भएपछि नयाँ समिति गठन गरिएको एक मन्त्रीले जानकारी दिनुभयो बैठकले नेपाल इन्टर मोडल यातायात विकास प्रणालीको कार्यकारी निर्देशकमा आशिष गजुरेललाई पुनः नियुक्त गरेको छ जनमत पार्टीका अध्यक्ष तथा सांसद सिके राउतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामछानेको गिरफ्तारीलाई प्रतिशोध र निषेधको राजनीति भएको भन्दै विरोध गर्नु भएको छ सामाजिक सञ्जाल मार्फत राउतले रविको गिरफ्तारीलाई सुनौलो भविष्य बोकेको कोपिलालाई निमुठने प्रयास गरेको भन्दै विरोध गर्नु भएको छ एक्काइस सिट भएको नयाँ राष्ट्रिय पार्टीका सभापति रविजीको पक्राउलाई म प्रतिशोध र निषेधको राजनीतिको अलवा केही भन्न सक्दिन राउतले सामाजिक सञ्जालमा लेख्नु भएको छ यो सुनौलो भविष्य बोकेको कोपिलालाई निमोठिएको हो भावी पुस्ताको सोडिम भविष्यलाई भ्रूणमा नै हत्या गर्न खोजिएको हो यो पक्राउ राज्यद्वारा गरिएको फ्रेमिङ हो उहाँले भन्नुभएको छ उहाँले लोकतन्त्रमा प्रतिशोध र निषेधको राजनीति हुनु नहुनेमा जोड दिनुभएको छ राउतले पछिल्लो दशक कमा सरकारद्वारा ऐन कानुनको दुरुपयोगबाट सर्वाधिक दमनको शिकार भएको मान्छे आफू भएको पनि बताउनु भएको छ दुई दर्जनभन्दा बढी पटक हिरासत जेल जानु परेको मान्छे म यहाँको ऐन कानुन नै यस्तै छ राज्यले चाहेमा सडकमा हिँडिरहेको होस् कि घरमै सुतिरहेको जेसुकै होस् जस्तोसुकै निर्दोषलाई समातेर बिस पचास दिन त अनुसन्धानको नाममा यस्तै हिरासतमा राखिदिन सक्छ राउतले भन्नुभएको छ अदालतले पछि उनलाई जस्तोसुकै निर्दोष साबित गरे पनि राज्यले कुनै माफी समेत माग्नु पर्दैन शक्तिको दुरुपयोग गरेर राज्य चलाउनेहरूले सरकारमा बस्ने पार्टी र शीर्ष नेताहरूले यस्तो गर्दै आएको राउतको आरोप छ उनीहरूले आफ्नो वा आफ्नो पार्टीको विरोध गर्नेलाई त लगाउन आफ्नो पार्टीमा जबरजस्ती प्रवेश गराउन अनुचित आर्थिक असुली गर्न त्यसको प्रयोग हतियारको रूपमा गर्दै आएका छन् एउटा निमुखा गरिब आम मानिसको त हत्या हुँदा समेत प्रहरले उजुरी दर्ता गर्न मानिराखेको हुँदैन उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ दैलेख जिल्लाको आड बिच नगरपालिका एक सातोलामा परापूर्व कालदेखि खेलिँदै आएको भलिया भैलो यस वर्ष पनि धुमधामका साथ खेलिएको छ साततलाको भैलो भनेर चिन्ने यो पर्व हरेक वर्ष दसैँको अन्तिम दिन कोजागत पूर्णिमाका दिन भव्यताका साथ मनाइएको छ सय वर्ष पहिलेदेखि पश्चिम नेपालका विभिन्न ठाउँमा यस्तो भैलो खेलिन्छ यस्ता भैलो परम्पराहरूले आ आफ्नो विशेषता र महत्त्व बोकेका छन् यसमध्येको एक पश्चिम दैलेखको आठबिस सात तलमा खेलिने भैलो पुरुषहरू मात्र सहभागी हुने यस साततलाको भैलो कर्णाली तथा सुदूरपश्चिम क्षेत्रको चर्चित मेलाको रूपमा प्रख्यात छ अन्य ठाउँको भैलो तिहारको खेल्ने गरिन्छ भने त्यहाँ अर्को दिन बिहानसम्म खेलिने आठबीच नगरपालिकाका कार्यपालिका सदस्य तथा प्रवक्ता भीरबहादुर मार्क्सवादीले जानकारी दिनुभयो उहाँका अनुसार अन्य ठाउँमा घर घरमा भैलो खेल्ने परम्परा भए पनि सातलाको भैलो भने पौराणिक कालदेखि नै बनाएको एउटा निश्चित ठाउँमा मात्र खेल्ने गरिएको र त्यो क्षेत्रमा दसैँ तिहारभन्दा भैलो मेलालाई ठुलो चाडको रूपमा लिने गरेको बताउनु नेकपा एमालेका सांसद सूर्य थापाले क्लिनचिटपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नयाँ नाटक प्रतिशोध सुपर फ्लप हुने टिप्पणी गर्नुभएको छ सभापति लामिछानेले सहकारी ठगीमा आफ्नो कुनै संलग्नता नभएको पुष्टि हुँदा पनि प्रतिशोध साधेर पक्राउ गरेको दावी गरेपछि उहाँले यस्तो बताउनु भएको हो उहाँले भन्नुभएको छ चिट र सफाई चलचित्र केही दिनमै सर्वत्र फ्लप भए लगत्तै कलाविहीन नयाँ नाटक मञ्चन भइरहेको छ प्रतिशोध सुपर फ्लप हुने बाटो प्रतीक्षा गरौँ सांसद थापाका नेतृत्वको संसदीय छानबिन विशेष समितिले रविको सहकारी ठगीमा संलग्न नभए पनि गोर्खा मिडियामा सहकारीको पैसा आएपछि खर्च गर्नमा हात रहेको भन्दै कारवाही सिफारिस गरेको थियो राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिसा विरुद्ध कास्की जिल्ला अदालतले पक्रापुर्जी जारी गर्नुभन्दा केही घन्टा अगाडि बानेश्वर बानेश्वरस्थित संसद भवनमा प्रमुख विपक्षी नेता पुष्पकमल धाल प्रचण्डले विपक्षी दलहरूको बैठक आयोजना गर्नुभयो मुख्य विषयवस्तु थियो बाढी पहिरो पीडितलाई राहतमा भएको ढिलाइ र पीडितहरूको उद्धारमा भएको सरकारी हेलचक्राई बैठकले पाँच कार्तिकमा सरकारलाई संयुक्त ज्ञापन पत्र बुझाउने निर्णय गरेको छ मूल विषयवस्तु बाढी पहिरो पीडितलाई राहत उपलब्ध गराउने भए पनि बैठकलाई गरम भने दुई विषयले बनायो पहिलो राजनैतिक दलको विभाजन सम्बन्धी विधेयक र दोस्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं अध्यक्ष रवि लामिछानेको सम्भावित गिरफ्तारी प्रतिपक्षको बैठकमा सत्तारू लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ समेत सहभागी भएपछि बाहिरी राजनीति पनि यस कारणले गर्मायो कतै यो सत्ता समीकरण परिवर्तनको सङ्केत त होइन खासमा महन्त ठाकुरको लोसपा र रञ्जिता श्रेष्ठको नागरिक उन्मुक्ति पार्टीको बसाइसराईले सत्ता गठबन्धनको आयु निर्धारण गर्ने होइन किनकि कङ्ग्रेस एमाले मिल्दा नै संसदमा भारी बहुमत छ कङ्ग्रेस एमालेको गठबन्धनको निरन्तरताको निर्धारण यी दुई दलबिचको सम्बन्धले निर्धारण गर्ने हो गठबन्धन निर्माणको आधार मानिएको संविधान संशोधन सुशासन लगायत सातबुधे सहमतिको मूल विषय ओझेलमा परिसकेको स्थितिमा कङ्ग्रेस एमाले बीचको सम्बन्ध अर्थात् गठबन्धनको निरन्तरताको आधार पनि रवि लामछानेको पक्राउ र दल विभाजन सम्बन्धी अध्यादेश थिए त्यसमध्ये रविको पक्राउमा नेपाली कङ्ग्रेसको रुचि थियो लाम्छाने गृहमन्त्री छँदा नक्कली भुटानी शरणार्थी प्रकरणमा कङ्ग्रेस नेत्री डाक्टर आरचु राणा देउवा हाल परराष्ट्र मन्त्री रहनु भएकी उहाँलाई पक्राउ गर्न गरिएको तयारीको बदला कङ्ग्रेसले लिन चाहन्थ्यो यता जब सहकारी संस्थामा भएको रकम अप लन सम्बन्धी सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिले प्रतिवेदन बुझायो केही दिनपछि नै देउवा पक्षीय नेता कार्यकर्ताहरू ओलीप्रति असन्तुष्ट देखिन थालेका थिए परराष्ट्र मन्त्री डाक्टर राणा पनि ओलीसँग असन्तुष्ट देखिनु भएको नेपाल खबर डट कममा खबर सार्वजनिक छ यो असन्तुष्टिको कारण लाम्छानलाई पक्राउ गर्न प्रधानमन्त्री ओलीले तदारुकता देखाउनु भएको थिएन त्यस्तै अनौपचारिक कुराकानीका क्रममा उनीहरू लामछ्यानलाई पक्राउ गर्न गृहमन्त्री रमेश लेखकलाई रोक्ने काम प्रधानमन्त्री ओलीले नै गरेको आरोप समेत लगाउँथे उनीहरूको विश्लेषण थियो कङ्ग्रेस एमाले बीचको सत्ता सहकारी लामो समय जान्छ भन्ने कुरामा प्रधानमन्त्री ओली विश्वस्त नभएकाले लाम्छानलाई पक्राउ गर्न ओलीले ढिलाइ गराइरहेका हुन् निश्चय नै कङ्ग्रेसको विश्वास गुमाए भने प्रधानमन्त्री ओली संसदमा अल्पमतमा पर्नुहुन्छ सत्ता छाड्नुपर्ने हुन्छ सत्तामा निरन्तरताका लागि उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी माओवादी लगायतका प्रतिपक्ष दलहरूको विश्वास आर्जन गर्नुपर्ने हुन्छ सत्तामा निरन्तरताका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन महत्त्वपूर्ण हुने कुरा मध्यनजर गर्दै ओली लामछ्यानलाई पक्राउ गर्न अनेच्छुक रहेको कङ्ग्रेसका नेताहरूको विश्लेषण थियो तर नेपाली कङ्ग्रेसको मनोआकाङ्क्षा शुक्रबार साँझ पुरा भएको छ नेपालगंजमा रहनुभएका न्यायाधीश कृष्ण जङ शाह विमान चढेरै शुक्रबार पोखरा पुग्नु भयो र लामछानलाई पक्राउ गर्नका लागि प्रहरलाई अनुमति प्रदान गर्नुभयो शान्ति प्रक्रिया सम्बन्धी विषयमा निर्णय लिन बिहिबार एक कार्तिकमा बसेको बैठकमा ओलीले लामछानी पक्राउ पर्ने जनाउ दिइसक्नु भएको थियो नभन्दै भोलिपल्ट नेपालगञ्जबाट न्यायाधीश शाह पोखरा पुग्नुभयो भयो पक्राउ गर्न प्रहरले अनुमति दिनुभयो ओली प्रधानमन्त्री बनेपछि उहाँबाट कङ्ग्रेसले यदि कुनै विषयमा सबैभन्दा बढी सन्तुष्टि प्राप्त गरेको छ भने त्यो लामछानीको पक्राउ बनेको छ करिब एक महिनाको प्रतीक्षापछि कङ्ग्रेसले ओलीबाट त्यो लाभ प्राप्त गरेको छ तर रवि पक्राउको यो उपहार कङ्ग्रेसले सित्तैमा प्राप्त गरेको होइन राजनीति यस्तो चिज हो जहाँ एउटा दलले अर्को प्रतिस्पर्धी दललाई सित्तैमा कुनै उपहार प्रदान गर्दैन यस्ता उपहार प्रदान गिभ एन्ड टेकको नीतिअनुसार हुने गर्छ देवाले ओलीबाट रविको पक्राउ प्राप्त गर्नुभएको छ बदलामा अब उहाँले ओलीलाई पनि यस्तै उपहार प्रदान गर्नुपर्ने हुन सक्छ ओलीले देवाबाट चाहेको त्यो उपहार चाहिँ दल विभाजन सम्बन्धी कानुनी व्यवस्थाका लागि अध्यादेश रहेको नेपाल खबर डट कममा प्रकाशित समाचारमा बताइएको छ ओली यही प्रतिनिधि सभामा सबैभन्दा ठुलो दल बनाउन चाहनुहुन्छ दल विभाजन सम्बन्धी अध्यादेशले यो मनोआकाङ्क्षा पूरा हुने ओलीले ठान्नु भएको छ यता ओलीको मनोआकाङ्क्षामा राष्ट्रपति बाधक बन्ने देखिएको छ उपेन्द्र यादव नेतृत्वको जसपा नेपालबाट विभाजित जसपाको कानुनी मान्यता सम्बन्धी विषय सर्वोच्च अदालतमा विचार दिइन्छ त्यसबाहेक माधव नेपाल नेतृत्वको एक एकी समाजवादीका पाँचजना सांसद पनि पार्टीसँग असन्तुष्ट छन् भन्ने हल्ला गत वर्षदेखि नै चलिरहेको छ यदि दल विभाजन सम्बन्धी कानुनी व्यवस्था गरिदिने हो भने जसपा नेपाल विभाजनले कानुनी मान्यता प्राप्त गर्ने र एकेकी समाजवादी पनि औपचारिक विभाजित हुने ओलीको विश्वास देखिएको छ अध्यादेश ल्याउँदा उपर्यको विभाजन त सहज नै हुन्छ विभाजित समूहहरूको अर्को दलसँग एकताका लागि पनि कानुनी मार्ग समेत अध्यादेश मार्फत निर्माण हुन सक्छ यस्तो कानुनी प्रबन्ध गर्न सक्ने हो भने प्रतिनिधि सभामा एमाले ठुलो पार्टी बन्ने मार्ग सहज हुन सक्छ किनकि जसपा नेपालबाट विभाजित जसपाका सात र एक, -एक समाजवादीबाट विभाजित पाँच गरी बाह्र सांसद एमालेमा थपिनेछन् प्रतिनिधि सभामा कंग्रेसका उनानब्बे सांसद छन् एमालेका अठहत्तर विभाजित दुई दलका बाह्र सांसद थपिने साथ नब्बे सिट सहित एमाले प्रतिनिधि सबैभन्दा ठुलो दल हुनेछ दल विभाजन सम्बन्धी अध्यादेशका लागि ओलीले कति जोड गरिरहनु भएको छ एक प्रतिपक्ष दलहरूको सोमबारको बैठकमा जब प्रचण्डले लामछाने पक्राउको प्रसङ्ग भयो नेपालले दल विभाजन अध्यादेश आउन सक्ने सम्भावना देखिनुको कारण सम्भवतः यही नै मानिएको छ सहकारी प्रकरण तातिएको यतिका समय रविको पक्राउलाई टारिरहनुभएका हुनेले अहिले चालेको कदम हेर्दा सहजै अनुमान गर्न सकिन्छ दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन देवालले उसलाई ग्रिन सिग्नल दिइसक्नु भएको छ तर अध्यादेश जारी हुँदा आफ्नो राजनीतिक सर्वस्व गुम्ने कुरा देउवाले नबुझ्नु भएको होइन उहाँले यो कुरा पनि राम्रैसँग बुझ्नु भएको छ कि अध्यादेशका लागि ग्रिन सिग्नल दिँदैमा आफ्नो राजनीतिक जात चाहिँ डुब्दैन जस्तो कि उसले अध्यादेश ल्याउने निर्णय गरे भने त्यसलाई राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्छ त्यसपछि मात्र त्यसले कानुनको मान्यता प्राप्त गर्छ कार्वनमा जान्छ तर त्यसलाई राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गर्नुहुन्छ भन्ने छैन गलत मनसाएका साथ संसदलाई छलेर ल्याइएको हुँदा राष्ट्रपतिले अध्यादेश अस्वीकृत गरिदिन सक्नुहुन्छ अर्थात् विवादस्पद अध्यादेश अस्वीकृत गरेर राष्ट्रपतिले देउवाको लट्ठी जोगाइदिन सक्नुहुन्छ देउवाले भने उसलाई प्रयोग गरेरै पक्राउ गरी रविमाथिको बदला लिइसक्नु भएको छ अर्थात् देउवाले मार्न चाहेको सर्प मरिसकेको छ रविको पक्राउमा कङ्ग्रेस खुसी भएकाले एकातिर सत्ता सुरक्षित भएको विश्लेषण अर्कोतिर दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर ठुलो दल बन्न पाइने मनको लड्डु बुढानीलकण्ठमा अहिले जस्तो हर्षोल्लास होस् त्यस्तै हर्षोल्लास त्यति बेला बालुवाटारमा पनि हुने देखिएको छ तर यो हर्षोल्लास धेरै दिन नटिक्न सक्छ किनकि दल विभाजन सम्बन्धी अध्यादेश कङ्ग्रेस एमाले गठबन्धन टुट्ने पानीको ढलो बन्न सक्ने देखिएको छ डब्लुडब्लु डट नेपाल खबर डट कममा प्रकाशित रविको गिरफ्तारी बन्न सक्छ सत्ता गठबन्धन टुट्ने प्रस्थान बिन्दु शीर्षकको समाचार तपाईँमा प्रस्तुत गरेका छौँ कासुवतीको बालुवा डाँडामा सिट क्षमताभन्दा बढी यात्रु चढेको जीप दुर्घटना हुँदा मृत्यु हुनेको सङ्ख्या दुई पुगेको छ बाप्र शून्य सात शून्य शून्य एक ज शून्य शून्य दुई शून्य नम्बरको जीप दुर्घटनामा परेको हो दुर्घटना शनिबार बिहान एघार बजे भएको हो दुर्घटनामा परेर बुलिङटारकी पवित्रा मर्साङ ग्री र उनका भाइ पवनको मृत्यु भएको दुर्घटनामा गम्भीर घाइते हुनेको सङ्ख्या नौ पुगेको छ जिल्ला प्रहरी प्रमुख यादव ढकालका अनुसार बालुवा डाँडाबाट काउसतीतर्फ आउँदै गरेको जीव सडकबाट खस्दा अठाइसजना घाइते भएका थिए नौजना गम्भीर ीको जिल्ला अस्पताल डन्डामा उपचार भइरहेको छ दुर्घटनाको कारण ओभरलोड देखिन्छ ढकाल्याउनुभयो मोडबाट जीप तल खसेको छ झापाको कमल गाउँपालिकामा बसको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएपछि स्थानीयले बसमा आगजनी गरेका छन् कमल पाँच पाडा जुङ्गी चोकमा शनिबार दिउँसो यात्रुबाहक बसले मोटरसाइकललाई ठक्कर दिएको थियो पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको प्रदेश एक शून्य एक शून्य शून्य एक ख चौतिस पैँतिस नम्बरको यात्रुबाहक बसले उतै बाटो आउँदै गरेको को सोह्र पिरपन्न बाइस नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो जिल्ला प्रकारले झापाका प्रवक्ता प्रहरी नायक उप कृष्णबहादुर सन्दका अनुसार मृतक अन्दाजी पचास वर्षीय पुरुष हुन् मोरङ घर बताइएको उनको पहिचान बाँकी छ स्थानीय प्रत्यक्षदर्शीका अनुसार बसले करिब सय मिटर परसम्म मोटरसाइकललाई घिसार्दै लगेको थियो बसका चालकको लापरवाहीका कारण दुर्घटना भएको भन्दै आक्रोशित स्थानीयले बसमा तोडफोड गर्नुका साथै आगजनी गरेका छन् सूर्यदर्शन सहकाई ठगी प्रकरणमा पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने पक्राउ परे लगतै पीडितहरूले अनुसन्धान प्रभावित पार्ने गरी प्रदर्शनमा नउत्रन राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्तालाई आग्रह गरेका छन् उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू नाराबाजीमा उत्रिए त्यसको विरुद्धमा आफूहरू पनि सडकमा आउने चेतावनी दिएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीले नाराबाजी गरेनन् भने केही गर्दैनौ अनुसन्धान प्रभावित पार्न खोजे जिल्ला कार्यालय वा अदालत अगाडि नाराबाजी गरे भने हाम्रो विरुद्ध हो भन्ने बुझ्छौ सूर्यदर्शन बचत पीडित संघर्ष तदर्थ समितिका संयोजक किरण श्रेष्ठले भन्नुभयो प्रदेशमा मन्त्रीहरू न्यायाधीशहरू पनि जेल परेका छन् रवि लामिछाने भगवान होइनन् उहाँले अनुसन्धानलाई सघाउनै पर्छ दोषी नदेखिए उहाँ छुट्नुहुन्छ नै त्यसपछि उहाँ प्रधानमन्त्री नै बने पनि हामीलाई के टाउको दुखाइ भएर सहकारीबाट गोर्खा मिडियामा गएको पैसा फिर्ता आउनुपर्छ र त्यसमा रविको कति भाग पर्छ त्यो उहाँले फिर्ता गर्नुपर्छ भन्ने हाम्रो माग हो यसअघि पूर्व डिआइजी छविलाल जोशी पक्राउ परेको बेला कास्की जिल्ला अदालत बाहिर सहकारी पीडितको ब्यानर बोकेर राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू प्रदर्शनमा उत्रिएको दृष्टान्त दिँदै उहाँले यो पटक त्यस्तो नगर्न आग्रह गर्नुभयो पोखरालाई शान्त राखौँ आन्दोलन गरेर प्रदूषण गर्ने काम नगरौँ उहाँले भन्नुभयो नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले विभिन्न कारणले छरिएका सबै माओवादीसँग एकता गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ शनिबार चितवनमा आयोजित बेपत्ता योद्धा दण्डपानी पानी स्मृति सांस्कृतिक कार्यक्रममा का उहाँले आफ्नो पार्टीका अध्यक्ष पुष्पकमल दाल प्रचण्डलाई यस्तो प्रस्ताव गर्नुभएको हो अबको समाजवादी क्रान्तिलाई कसरी नयाँ ढङ्गले अगाडि बढाउने भन्ने बारेमा विप्लव घनश्याम भूषालजीसँग छलफल पनि भयो शर्माले भन्नुभयो म अध्यक्ष कमरेडसँग के आग्रह गर्न चाहन्छु भने अब हामी माओवादी आन्दोलन र वास्तविक कम्युनिष्ट आन्दोलनलाई एकताबद्ध गर्नका लागि हामीले नयाँ ढङ्गले सोच्न जरुरी त्यसका लागि केही सैद्धान्तिक केही व्यावहारिक असन्तुष्टिका कारणले तितरभित्र भएको माओवादी आन्दोलनलाई फेरि एकताबद्ध गर्नका लागि हामीले ठुलो छाती गर्नुपर्छ हामीले त्याग गर्न सक्नुपर्छ उहाँले अगाडि भन्नुभयो हामीले सबैलाई समेट्न सक्नुपर्छ किरणजीलाई बाबुरामजीलाई विप्लबजीसँग त कुरा भएकै छ गोपाल किराती हुनुहुन्छ विश्वभक्तजी हुनुहुन्छ धर्मेन्द्र बास्तोला लगायत विभक्त माओवादी आन्दोलनलाई पहिले सङ्गठित गरौँ यो प्रस्ताव म गर्न चाहन्छु सँगसँगै अरू वामपन्थीलाई पनि एकताबद्ध गरेर समाजवादी आन्दोलनलाई अगाडि लैजानुपर्छ कार्यक्रममा प्रचण्ड नेकपा महासचिव नेत्रविक्रमचन्द विप्लवले पनि सम्बोधन गर्नुभएको थियो मिथिलाको पहिरनलाई जगेर्ना गर्नुका साथै प्रचार प्रसार गर्ने उद्देश्यले युवाहरूले धोती कुर्ता र सारी जुलुस निकालेका छन् पछिल्लो समय युवाहरूमा मिथिलाको मुख्य पोसाकको रूपमा रहेको धोती कुर्ताप्रति रह बढ्दै गइरहेको वितृष्णा कम गर्ने उद्देश्यले युवाहरूले जनकपुर धाममा धोती कुर्ता तथा सारी जुलुस निकालेका हुन् धोती कुर्ता तथा सारी लगाएका सयभन्दा बढी युवा युवतीले जनकपुर धामको प्रसिद्ध जानकी मन्दिरमा पुगेर मन्दिरको परिक्रमा गरेका हुन् मिथिलाको आफ्नो वस्त्र तथा मिथिला संस्कृति हामी युवाहरूले नै जग हामी युवाहरूले नै जोगाउनुपर्छ भन्ने उद्देश्यले आफूहरूले जुलुस निकालेको जुलुसमा सहभागी सुमित जलालले बताउनु भयो उहाँले यसलाई अभियानकै रूपमा आफूहरूले अगाडि बढाएको बताउनु भयो यता धोती कुर्ता तथा सारी जुलुस अभियानको अगुवाई गर्नुभएका मोहन महत्त्व कोइरीले आफूले यो अभियान विगत सात वर्षदेखि चलाउँदै आइरहेको र यो अभियान यसपटक प्रत्येक छठ घाटमा लैजाने अभियान रहेको बताउनु भयो उहाँले आउन लागेको मिथिलाको पर्व छठको समयमा धोती कुर्ता लगाएरै छठको घाटमा पुग्न अपिल गर्नुभयो युवतीहरूमा सारीप्रति आकर्षण रहे पनि सारी लगाउने तरिकामा आधुनिकताले सोइरहेको प्रति जुलुसमा सहभागी विनिता महतोले दुःख व्यक्त गर्नुभयो चितौनमा प्रहरी हिरासतमा रहेका एक थुनुवाको मृत्यु भएको छ इलाका प्रहरी कार्यालय रत्नगर टाँडीको हिरासत कक्षमा रहेका रत्ननगर नगरपालिका तेह्र बस्ने पैँतालिस वर्षीय महम्मद क्यामोदिनको शनिबार बिहान मृत्यु भएको हो जिल्ला प्रतिकारलेका अनुसार उनी अपराधिक लाभको सुरुमा कार्तिक एकमा पक्राउ परेका थिए उनी माथि अनुसन्धानका लागि पाँच दिनको म्याथ भएको थियो शनिबार बिहान चार पैँतालिस बजेको समयमा थुनुवा कक्षको बाथरुमको ढोका छेउमा घोप्टो अवस्थामा अहम्मद क्यामोदिन फेला परेको जिल्ला प्रहरी प्रतिकारले चितौनका प्रवक्ता देशराज रिजालले जानकारी दिनुभयो उनलाई उपचारका लागि भरतपुर अस्पताल पुर्याइएकोमा चिकित्सकले मृत घोषणा गरेका थिए सरकारले ज्वलन प्रभावितको निशुल्क उपचार गर्ने निर्णय गरेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको प्रस्तावमा मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको एक मन्त्रीले जानकारी दिनुभयो स्वास्थ्यले यसअघि नै अर्थ मन्त्रालयबाट यसबारे स्वीकृति लिइसकेको छ मन्त्रालयले विद्यमान स्रोतबाट व्यवस्थापन गर्ने गरी ज्वलनको उपचार निशुल्क गराउने गृह कार्य मंत्रालय के का अनुसार अब कोशी प्रदेश में बीपी कोईराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान तथा मध्य प्रदेश में वीरगंज स्थित नारायणी अस्पताल में ज्वलन को उपचार थालने गंडकी को पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान रुमिनी कोगंज स्थित भेरी अस्पताल में जलन को निःशुल्क उपचार करने स्वास्थ्य तथा जनसंख्या मंत्री प्रदीप पौड़े पदभार ग्रहण लगते जलन संबंधी उपचार निःशुल्क और सहज बनाने प्रतिबद्धता व्यक्त कर राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने फौजदारी कसुरमा पक्राउ परे पनि सांसद पदबाट तत्काल निलम्बित नहुनुने भएको छ तर अदालतमा मुद्दा चलेर पक्षका लागि थुनामा गएमा भने उहाँको पद निलम्बनमा पर्नेछ सा। प्रतिनिधि सभा निभावली दुई हजार उनासीको नियम दुई सय अडचालिसमा सांसदलाई फौजदारी कसुरमा पक्राउँदा अप्नाउनु पर्ने विधि र निलम्बन हुने अवस्थाबारे व्यवस्था छ जसअनुसार प्रतिनिधि सभाको कुनै सदस्य पक्राउ गरिएको सूचना प्राप्त भएमा सभामुखले त्यसको जानकारी सदनलाई तत्काल दिनुपर्छ बैठक नचलेको अवस्थामा सूचना पार्टीमा टाँस गरी जानकारी सार्वजनिक गरिन्छ उहाँ प्रहरी त्र अदालतमा दर्ता भएर अदालतले नै पूर्व पक्षका लागि थुनामा पठाउने आदेश भए मात्र कुनै सदस्यको निलम्बन हुन्छ अहिले रविलाई अनुसन्धान गर्ने प्रयोजनका लागि मात्र पक्राउ गरिएको सहित चौध जनालाई पक्राउ गर्न प्रहरले अदालतबाट अनुमति लिएको थियो अन्नपूढा गाउँपालिका छ पुनिहिल घोडेपानीमा छ महिनामा एक हजार छ सय छ पर्यटकले भ्रमण गरेका छन् यद्यपि यो गत वर्षको भन्दा कम भएको घोडेपानी स्थित पर्यटक प्रहरी चौकीले जनाएको छ उक्त चौकीका अनुसार गत वर्ष सो अवधिमा बाह्र हजार छ सय भन्दा बढी विदेशी पर्यटक उक्त क्षेत्रमा पुगेका थिए यस वर्ष सन्ताउन्न देशका पर्यटक भ्रमणमा पुगेका छन् पर्यटन आगमनको याम आरम्भ भएकाले कार्तिकमा पर्यटक बढ्ने घोडेपानी टोल सुधार समितिका उपाध्यक्ष जुली ठकुरी पुनले बताउनु आन्तरिक पर्यटकका निम्ति दस प्रतिशत छुटको व्यवस्था रहेको त्यहाँका त्यहाँका होटलहरू जानकारी दिएका छन् पर्यटन आगमनबाट आफूहरू उत्साहित भएको उहाँको भनाइ छ कोरोना महामारी अघि वार्षिक सत्तरी हजार पर्यटक आउने घोडेपानीमा दुई हजार अस्सीमा एकतिस हजार र दुई हजार उनासीमा छब्बिस हजार विदेशी पर्यटक आएको चौकीको अभिलेखमा उल्लेख छ अन्नपूर्ण परिक्रमा गरी तातोपानी हुँदै कास्कीको बिरेठाँटी उल्लेरी छोम्रोङ घान्द्रुक टाडापानी नागी महरेबाट पर्यटक घोडेपानी भित्रिने गरेका छन् गोर्खाको चुरुम्ब्री गाउँपालिकामा तिस हजार बोटमा फलेका करोडौँ मूल्य बराबरको स्याउ कुहिने अवस्थामा पुगेको भन्दै जनप्रतिनिधि र व्यापारीहरूले सरकारसँग बजारसम्म स्याउ लगिदिन माग गरेका छन् उत्पादन महाअभियान नेपालका अध्यक्ष रमेश पण्डितले सडक अभावले गाउँमै अल्पत्र परेको स्याउलाई अनुदानमा बजारसम्म ल्याउने व्यवस्था गरिदिन सरकारसँग माग गर्नुभयो उहाँले भन्नुभयो कृषि र पर्यटनको अथा सम्भावना रहेको गोर्खाको चुरुम्ब्री गाउँपालिकामा करोडौँको स्याउ बाटो नहुँदा बजारसम्म ल्याउन नसकेर कुहिने अवस्थामा पुगेको छ सरकारले ती स्याउलाई बजारसम्म ल्याउने व्यवस्था गरिदिनुपर्छ गत महाअष्टमीको दिन महाभियानले हेलिकप्टरबाट चार सय पचास किलो स्याउ काठमाडौँ ल्याउँदा प्रति केजी छ सय छेसठी पर्न गएको भन्दै सरकारले ती स्याउ नल्याए किसानको करोडौँको स्याउ कुहिने बताएका छन् चुनम्बरी गाउँपालिकाका अध्यक्ष निमा लामाले भौगोलिक दृष्टिकोणले विकट रहेको हिमालपारीको गाउँ चुनम्बरीमा स्याउका तिस हजार बिरुवाको खेती रहेकोमा यातायातको सुविधा नहुँदा करोडौँको स्याउ बिग्रने अवस्थामा पुगेको बताउनुभयो उहाँले त्यहाँको स्याउलाई मनास्लो स्याउ नामकरण गरेको बताउनु भयो उहाँले कृषि पर्यटनलाई जोड्ने गरी छिटो सडकको पहुँच पुर्याए स्याउ कोदो मकैको लोकल रक्सी र वाइन उत्पादन गरी ब्रान्ड बनाउन सकिने धारणा व्यक्त गर्नुभयो बाह्र हजार पाँच सय स्याउको बोट लगाएका पर्यटन व्यवसायी लाक्पा डुडु लामाले आफूले स्याउको बिरुवा रोप्दा तिन वर्षसम्म गाउँमा सडक पुग्ला भन्ने सोचेर खेती सुरु गरे पनि सडक नपुग्दा नोक्सानी बिहोर्नु परेको बताउनु भयो गत वर्षभन्दा यस वर्ष दोब्बर स्याउको उत्पादन बढेको छ एउटा बोटमा कम्तीमा पैँतालिसवटा स्याउ फल्छ मेरोमा मात्रै पाँच लाख छ केही स्याउको दाना सुकुटी वाइन लगायत बनाएर बिक्री गरौँला करिब तिन लाखभन्दा बढी स्याउ कुहिने अवस्थामा पुगेको छ अरू किसानको पनि अवस्था उस्तै छ उहाँले भन्नुभयो गोर्खाकै धारचे गाउँपालिकाकी उपाध्यक्ष सुनिता गुरुङले आफ्नो पालिकामा आलु किबी ड्रागन फ्रुटको प्रशस्त खेती रहे पनि बजार नपाएको बताउनु भयो उहाँले भन्नुभयो किबी र ड्रागन फ्रुटको उत्पादन राम्रो छ तर सडक नपुग्दा बजार नपाएको अवस्था छ अमेरिकाको नर्थ क्यारोलाइना राज्यमा नेपालीहरूको ठुलो चाड दीपावली तिहारलाई नेपाली समुदायको मुख्य पर्वको रूपमा मान्यता दिएको छ गत बिहिबार आयोजित एक कार्यक्रममा नर्थ क्यारोलाइनाको ग्रिनफर्ड काउन्टीले नेपाली समुदायको महत्त्वपूर्ण पर्वलाई मान्यता दिएको एक घोषणा गरेको छ ग्रिनफर्ड काउन्टी अफ कमिसनर आयुक्त ब्रान्डन ग्रेका अनुसार दसैँ र तिहारमा नेपालीहरूलाई विदा दिनका लागि माग भए बमसिम आयुक्तको बैठकमा छलफल भएको तर सार्वजनिक विदाका दिनका लागि काउन्टीले निर्णय गर्न नसक्ने हुँदा सु सम्बन्धी निर्णय गर्न नर्थ क्यारोलाइनाको राज्य संसदमा पठाउने पनि निर्णय भएको बताउनु भयो घोषणा पत्र अनुसार तिहार आगामी नोभेम्बर अठाइसदेखि नोभेम्बर दुईसम्म मनाइने जनाइएको छ उक्त कार्यक्रममा का नेप्लिज स्टुडेन्ट एसोसिएसन युएनसी अध्यक्ष विनित अर्यालले नेपाली समुदायका तर्फबाट ग्रिनफर्ड काउन्टीलाई धन्यवाद दिनुभएको थियो नर्थ क्यारोलाइनाको ग्रिनफोर्ड काउन्टी डेमोक्रेट पार्टीका उपाध्यक्ष विनय अर्यालको पहलमा नेपाली विद्यार्थीहरूको सङ्गठन युएनजेसीको संयुक्त पहलमा यसको सुरुवात भएको थियो काउन्टीले यसरी नेपाली को चाड पर्वलाई मान्यता दिनुले सबै नेपालीको जित भएको उपाध्यक्ष विनय अर्यालले बताउनु भयो अर्यालका अनुसार यसरी घोषणा सार्वजनिक भएपछि स्थानीय तहमा पर्व मनाउने र मनाउनका लागि केही स्थानहरू उपलब्ध गराइन्छ यो निर्णयले त्यहाँ रहेका नेपाली समुदायहरू निकै उत्साहित भएका छन् इरानका सर्वोच्च नेता आयाोल्लाह अली खामेनीले गाँझामा भएको इजरायली सैन्य कारवाहीमा हमासका नेता आया सिन्वारको मृत्यु भएपछि हमास जीवित रहेको घोषणा गरेका छन् सिनवारको मृत्यु पीडादायी भए तापनि सिनवारको सादसँगै हमासको अन्त्य नहुने खामेनीले बताएका छन् उनले विज्ञप्ति जारी गर्दै प्यालेस्टिनी इस्लामवादी आन्दोलन र हमास अझै जीवित रहने जनाएका छन् खामेनीले सिनवारको बारेमा उल्लेख गर्दै भनेका छन् सिनवार प्रतिरोध र सङ्घर्षको चम्किलो व्यक्ति हुन् जो कुर र आक्रमक शत्रुवृद्ध अटुट दृढशङ्क कल्पका साथ उभिन्थे सन् दुई हजार तेइस अक्टोबर सातको आक्रमणको मुख्य नायकीको रूपमा सिनवारलाई चित्रित गर्दै सिनवारको मृत्युले युद्ध भड्किएको भए निरन्तर अगाडि बढ्ने बताएका छन् उनले सन् दुई हजार तेइस अक्टोबर सातबाट सुरु भएको युद्धमा सिनवार यस क्षेत्रको इतिहासमा उच्च विरासतको साथ, साथ, साथ उल्लेख्य योगदान गरी सम्मान र गर्वका साथ शहीद भएको बताएका छन् इरानले आफ्नो कट्टर शत्रु इजरायललाई मान्यता नदिने बताउँदै सन् उन्नाइस सय इस्लामिक क्रान्तिपछि प्यालेस्टिनी उद्देश्यका लागि आफ्नो समर्थनलाई आफ्नो विदेश नीतिको आधार बनाएको समेत उनले उल्लेख गरेका छन् लामो समयदेखि छायामा रहेका सिनवारले गत जुलाईमा इरानी राजधानी तेहरानमा हमासका नेता इस्माइल हानियाको हत्यापछि हमासको प्रमुख पदभार ग्रहण गरेको स्रोतले जनाएको छ रुवान्डा सरकारले मार्बर्ग भाइरस रोगको सङ्क्रमणबाट रोक्नका लागि विभिन्न उपायको घोषणा गरेको छ सेप्टेम्बरको अन्त्यमा देशले मारबर्ग भाइरस रोगको प्रकोप फैलिएको घोषणा गरेको थियो यो घातक रोगको शिकार भएकाहरूको अन्त्येष्टिमा कम मात्रै मानिस भेला हुन दिने स्कुलहरू बन्द गर्ने अस्पतालमा भर्ना भएका बिरामीको हेरचाह गर्नेहरूको सङ्ख्यालाई सीमित गर्ने नियम लागू गरिएको छ सरकारले स्क्रिनिङ मेकानिजमहरू पनि ल्याएको छ मार्बर्ग भाइरस रोगका बिरामीहरूको सबै सम्पर्कहरू पहिचान गरेको छ र क्वारेन्टाइन अन्तर्गत नजिकका सम्पर्क ध्यान नदिने वा यात्रा नगर्ने सुनिश्चित गर्न इलेक्ट्रोनिक प्रणालीहरू लागू गरिएको छ एक अधिकारीका अनुसार अल्फोलिन मुन्देरा बजारमा प्रवेश गर्ने सबै मानिसहरूले सावधानीका उपायहरू अप्नाउन सुझाव दिएको छ स्वास्थ्य मन्त्रालयले बासिन्दालाई उच्च ज्वरो धेरै टाउको दुख्ने मांसपेशी दुख्ने बान्ता हुने पखाला लाग्ने जस्ता रोगका लक्षणहरू रो देखाउने व्यक्तिसँग नजिकको सम्पर्कबाट टाडा रहन आग्रह गरेको छ भारतका दुई एयरलाइन्सका विमानमा बम राखिएको धम्की आएपछि फरक फरक स्थानमा आपतकालीन अवतरण गरिएको छ एयर इन्डिया एक्सप्रेस र विस्तारा एयरलाइन्सको जहाजमा बम राखिएको धम्की आएको हो बम राखिएको धम्की आए लगतै दिल्लीबाट लन्डन उडान भरिरहेको विस्ताराको फ्लाइटलाई फ्रेङ्कफोर्ट डाइभर्ट गरिएको थियो त्यस्तै एक सय यात्रु लिएर दुबईबाट आउँदै गरेको एयर इन्डिया एक्सप्रेसको विमान पनि जयपुरमा आपतकालीन अवतरण गरिएको थियो अनुसन्धानका क्रममा दुवै विमानमा शङ्कास्पद वस्तु फेला नपरेको भारतीय सञ्चार माध्यमले जनाएको छ पछिल्लो एक हप्तामा भारतीय उडानमा बम राखिएका धम्कीका तेह्रवटा घटना भएका छन् बम राखिएको धम्की बढ्न थालेपछि केन्द्र सरकारले अक्टोबर सोह्रमा उडानमा एयर मार्सलको सङ्ख्या दोब्बर बनाउने निर्णय गरेको थियो भने गृह मन्त्रालयले उड्यान मन्त्रालयसँग पनि प्रतिवेदन मागेको छ दक्षिण कोरियाली गुप्तचर निकायले उत्तर कोरियाले युक्रेनमा मस्को युद्धलाई समर्थन गर्न धेरै सैनिकहरू तैनात गरिरहेको बताएपछि फ्रान्सले उत्तर कोरिया र रुस बीचको बढ्दो सैन्य सहयोगबारे चिन्ता व्यक्त गरेको छ युक्रेनमा रुसी युद्ध प्रयासका लागि उत्तर कोरियाको क्रस सहयोग र सैन्य समर्थनमा वृद्धि धेरै चिन्ताजनक छ विदेश मन्त्रालयका प्रवक्ताले भनेका छन् यसअघि शुक्रबार सोलको गुप्तचर रा निकायले उत्तर कोरियाले युक्रेनमा मस्को युद्धलाई समर्थन गर्न ठुलो सङ्ख्यामा सैनिकहरू पठाउने निर्णय गरेको र एक विशेष बलहरूले पहिले नै नि रुसको सुदूरपूर्वमा प्रशिक्षण लिइरहेको बताएको थियो नेटो प्रमुख मार्क रुटेले गठबन्धनले अहिलेसम्म दक्षिण कोरियाको गुप्तचर जानकारीको पुष्टि गर्न नसकेको बताएका छन् यदि यो जानकारी पुष्टि हुने हो भने अत्यन्त चिन्ताजनक र गम्भीर घटना हुनेछ उनले भनेका छन् हामी उत्तर कोरिया र रुसलाई संयुक्त राष्ट्र सुरक्षा परिषदका प्रस्तावहरूको पालना गर्न मात्र आग्रह गर्न सक्छौँ यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान पाँच अझै हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला तपाईँको बाकीपल्लो सुखद रहोस्